नमस्ते, यहाँहरु सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको जुन रिटन एक्जाम सेकेन्ड पेपर अन्तर्गतको इकोनोमिक्स टपिकलाई आजबाट हामी स्टार्ट गर्न गइरहेका छौं। त्यसैले अब आउनुहोस् हामी सुरुमा चाहिँ इकोनोमिक्स टपिकमा चाहिँ के पढ्नुपर्ने हुन्छ हामीले भनेर त्यसबारेमा छलफल गरौँ। त्यसपछि हामी च्याप्टर नम्बर 1 बाट चाहिँ स्टार्ट गर्ने छौं है। अब तपाई हामीलाई थाहा नै छ हामी इकोनोमिक्स टपिक पढ्दै छौं आजबाट भनेर, जुन चाहिँ रिटन एक्जामको लागि रहेको छ है। फर्स्ट पेपर यानी कि प्री टेस्टको लागि चाहिँ हामी रिटन एक्जामलाई सकेपछि पढ्ने छौं। तर हामी सुरुमा चाहिँ रिटन एक्जामको यो चाहिँ कुन पेपर हो भन्दाखेरि सेकेन्ड पेपर हो। रिटन एक्जाममा हामीले फर्स्ट पेपर र सेकेन्ड पेपर गरेर दुईवटा पेपरहरुमा पढ्नुपर्ने हुन्छ। अब सेकेन्ड पेपरमा चाहिँ इकोनोमिक्स पर्छ हैन, त्यसपछि म्यानेजमेन्ट पर्छ अनि बैंकिङ कानून र नीतिहरु पर्छ। हामीले म्यानेजमेन्टै सकिसकेका छौं, त्यसपछि बैंकिङ पनि सकिसकेका छौं भने अब हामीले चाहिँ जुन पोलिसीजहरु एक्टहरु चाहिँ पढ्न बाँकी रहेको छ है। हामी क्रमैसँग पढ्ने छौं जुन सिलेबसको आधारमा रहेको छ सबै कुराहरु। र अब हामीले बुझ्नुपर्ने के छ भने यो इकोनोमिक्स टपिकमा जुन चाहिँ सेकेन्ड पेपरको लागि रिटन एक्जाममा है कतिवटा प्रश्नहरु आउँछ, कति मार्कको र टोटल मार्क कति रहेको छ भन्ने सम्बन्धमा पनि सुरुमा हामीले बुझ्न जरुरी हुन्छ। त्यसैले यो इकोनोमिक्सबाट रिटन एक्जाममा चाहिँ जम्मा 4 वटा क्वेशनहरु आउँछ है। 4 वटा क्वेशनहरु कति मार्कको, प्रत्येक क्वेशनको चाहिँ 10 मार्क रहेको छ है। अब यसै गरेर 10 नम्बरको 4 वटा प्रश्नहरु भनेको चाहिँ जम्मा 40 मार्कको यानी कि 40 मार्कको चाहिँ हामीलाई क्वेशनहरु आउने गर्छ रिटन एक्जाममा है इकोनोमिक्स टपिकबाट। त्यसैले अब यो 4 वटा प्रश्नहरु चाहिँ कतिवटा च्याप्टरहरुबाट आउँछ, हामीले कतिवटा टाइटलहरुमा चाहिँ पढ्नुपर्ने हुन्छ, हाम्रो टपिकहरु कन्टेन्टहरु चाहिँ के छ भन्ने सम्बन्धमा पनि अब जान्न जरुरी हुन्छ। यो थाहा भयो भने चाहिँ हामीलाई पढ्न पनि एकदमै सजिलो हुनेछ है। अब सुरुमा चाहिँ हामी यहाँ कन्टेन्टहरु हेर्छौं है। हामीले के पढ्नुपर्छ त यो इकोनोमिक्समा। अब हेरौं, फर्स्टमा चाहिँ हामीले माइक्रो एन्ड म्याक्रो इकोनोमिक्सको कन्सेप्टलाई पढ्ने छौं है। त्यसपछि भनेको चाहिँ फेचर्स अफ नेप्लिज इकोनोमिक्सलाई हेर्ने छौं। यसभित्रका सम्पूर्ण कुराहरु त हामी अन्य भिडियोहरुमा यो टपिक आएपछि छलफल गर्ने नै छौं है। अनि तेस्रोमा भनेको चाहिँ हामीले म्याक्रो इकोनोमिक्सको इन्डिकेटर्सहरु भनेको जीडीपी, जीएनपी, एसडीआई लगायत धेरै रहेको छ इन्डिकेटर्सहरु। ती इन्डिकेटर्सहरु सबै हामी भिडियोमा नै पढ्ने छौं जुन चाहिँ यो म्याक्रो इकोनोमिक्सको रहेको छ है। अनि अर्को भनेको चौथो नम्बरमा हामीले पढ्नुपर्ने भनेको चाहिँ मोनिटरी एन्ड फिस्कल पोलिसीजहरु रहेको छ है। त्यसपछि अर्को पढ्नुपर्छ हामीले च्यालेन्जेस अफ इकोनोमिक्स डेभलपमेन्ट इन नेपाल। त्यसपछि हामीले 6 नम्बरमा प्लानिङ एन्ड इकोनोमिक्स डेभलपमेन्टको बारेमा पनि पढ्छौं। त्यसपछि 7 नम्बरमा भनेको चाहिँ हाम्रो सिलेबसको आधारमै रहेको छ हैन, गभर्नमेन्ट बजेट। त्यसपछि यसको टाइप्सहरु अनि इम्पोर्टेन्सहरु के रहेको छ यस बारेमा पनि हामी डिस्कस गर्ने छौं। त्यसपछि फाइनान्शियल सेक्टरको रिफर्महरु हेर्ने छौं। र 9 मा भनेको चाहिँ हामी रोल अफ वर्ल्ड बैंक एडीबी, त्यसपछि एआईबी, आईएमएफ इन इकोनोमिक्स डेभलपमेन्ट अफ नेपालको बारेमा हेर्ने छौं। यानी कि हामीले यो इकोनोमिक्स टपिकमा चाहिँ जम्मा 9 वटा च्याप्टरहरु चाहिँ पढ्नुपर्ने हुन्छ। टोटल हाम्रो 9 वटा च्याप्टर रहेको छ है। अब 9 वटा च्याप्टरहरु त हामी क्रमैसँग पढ्दै जाने छौं। अब हामी फर्स्टमा आज के सुरु गर्दै छौं भन्दाखेरि यो भिडियोमा कन्सेप्ट अफ इकोनोमिक्स, त्यसमा के रहेको छ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको बारेमा चाहिँ हामी आज डिस्कस गर्ने छौं। यसमा चाहिँ आज अध्ययन गर्ने छौं। त्यसैले अब आउनुस् आजको विषयवस्तुतर्फ लागौं। अब हामी सुरुमा चाहिँ माइक्रो इकोनोमिक्स यानी कि सूक्ष्म अर्थशास्त्रको बारेमा पढ्ने छौं है। सूक्ष्म अर्थशास्त्र भनेको के हो अनि क्रमैसँग यसको इम्पोर्टेन्सहरु हेर्ने छौं र अन्य कुरालाई पनि हामी जोड्ने छौं है। त्यसैले अब हामीले यो माइक्रो इकोनोमिक्सलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि यो अर्थशास्त्रका जुन ससाना इकाइहरुको चाहिँ अध्ययन गर्ने एउटा विषय हो माइक्रो इकोनोमिक्स भनेको है। त्यसैले जुन यो सूक्ष्म अर्थशास्त्रमा अथवा माइक्रो इकोनोमिक्समा चाहिँ व्यक्तिगत इकाइहरुको आचरण अथवा व्यक्तिगत इकाइहरुका जुन समूहहरुको बारेमा अध्ययन गर्ने गरिन्छ। अब कुनै पनि एउटा फर्मले कसरी अधिकतम नाफाहरु कमाउन सक्दछ भन्ने कुरा चाहिँ यसमा पर्छ। र यसका अतिरिक्त चाहिँ एउटा व्यक्तिले विभिन्न वस्तुका जुन इकाइहरुको प्रयोगहरुबाट चाहिँ आफ्नो सन्तुष्टिलाई चाहिँ कसरी अधिकतम बिन्दुसम्म चाहिँ पुर्याउन सक्छ भन्ने कुराको पनि यो माइक्रो इकोनोमिक्समा चाहिँ अध्ययन गर्नुपर्छ है। अनि यस प्रकारले अब सूक्ष्म अर्थशास्त्रका जुन सिद्धान्तहरुले चाहिँ
के कुराहरुमा चाहिँ ध्यान दिन्छ त भन्दाखेरि अब आर्थिक क्षेत्रका विभिन्न एकाइहरू भयो हैन, भनेको चाहिँ अब उपभोक्ता भयो, त्यसपछि उत्पादक भयो अथवा फर्महरू भयो हैन, अनि कामदारहरू र जुन साधनका मालिकहरूले चाहिँ अब कसरी आर्थिक क्रियाकलापहरू गर्दछन् र कसरी तिनीहरू चाहिँ सन्तुलनका बिन्दुसम्म चाहिँ पुग्दछन् भन्ने कुराको चाहिँ यो माइक्रो इकोनोमिक्समा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है। अब यसपछि चाहिँ हामी सूक्ष्म अर्थशास्त्रको महत्त्वलाई हेर्छौं है। माइक्रो इकोनोमिक्सको इम्पोर्टेन्सहरू के रहेको छ। अब यो सूक्ष्म अर्थशास्त्रको चाहिँ सैद्धान्तिक र व्यावहारिक महत्त्व रहन्छ है। र सूक्ष्म अर्थशास्त्रको जुन उत्पादन मूल्य निर्धारण गर्नका लागि सामाजिक कल्याण अनि साधनहरूको चाहिँ उचित बाँडफाँडहरूको क्षेत्रमा चाहिँ विशेष महत्त्व रहेको हुन्छ। अनि यो माइक्रो इकोनोमिक्सका चाहिँ विभिन्न सिद्धान्तहरू बृहत अर्थशास्त्रका जुन म्याक्रो इकोनोमिक्सका चाहिँ थुप्रै समस्याहरूको चाहिँ अध्ययनका क्रममा चाहिँ मद्दत गर्ने हुनाले यसको चाहिँ विशेष महत्त्व छ हैन। भनेको चाहिँ यो सूक्ष्म अर्थशास्त्रले बृहत अर्थशास्त्रका समस्याहरूलाई पनि राम्ररी बुझ्नका लागि र कसरी अध्ययन गर्ने भनेर चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका पनि खेल्ने गर्छ है। अब यसैले चाहिँ हामी यो आधुनिक अर्थशास्त्रको अध्ययनमा चाहिँ यो माइक्रो इकोनोमिक्सको चाहिँ के प्रयोगहरू अथवा महत्त्वहरू रहेको छ भन्ने सम्बन्धमा चाहिँ हामी यहाँ 5-6वटा महत्त्वलाई चाहिँ हेर्नेछौँ है। अब सुरुमा चाहिँ हामी स्वतन्त्र अर्थव्यवस्थाको जानकारी लिन यो बारेमा हेर्नेछौँ। अब कसरी चाहिँ यसको महत्त्व छ त। माइक्रो इकोनोमिक्सको स्वतन्त्र अर्थव्यवस्थाको जानकारी लिने काममा हामी यसमा चाहिँ बुझौँ। अब सूक्ष्म अर्थशास्त्रले चाहिँ स्वतन्त्र अर्थव्यवस्थाहरूको जानकारी लिनमा मद्दत गर्छ र सूक्ष्म अर्थशास्त्रले अब उत्पादन र वितरण सम्बन्धी आर्थिक गतिविधिहरूको जुन निर्णयमा पनि प्रमुख भूमिका निर्वाह गर्ने हुन्छ। यसले चाहिँ अब आधुनिक अर्थव्यवस्थामा योजनाहरू तर्जुमा गर्दा आवश्यक पर्ने सूचनाहरू चाहिँ केन्द्रीय स्तरसम्म चाहिँ पुर्याउने अथवा जानकारी दिने गर्छ। त्यसैले यो चाहिँ के हो त सूक्ष्म अर्थशास्त्रको एउटा महत्त्व हो। त्यसैगरी अर्को 2 नम्बरमा रहेको छ मूल्य निर्धारण यानि कि प्राइस डिटर्मिनेसन। अब मूल्य निर्धारण चाहिँ कसरी गर्छ अथवा कसरी गर्नुपर्छ अथवा यो चाहिँ माइक्रो इकोनोमिक्सको चाहिँ इम्पोर्टेन्स किन हो भन्ने सम्बन्धमा पनि बुझौँ। अब जुन सूक्ष्म अर्थशास्त्रमा वस्तु अथवा सेवा अनि साधनहरूको चाहिँ मूल्यहरू निर्धारण सम्बन्धी अध्ययन र विश्लेषण गर्ने गरिन्छ हैन। यसैले चाहिँ अब सूक्ष्म अर्थशास्त्रलाई चाहिँ मूल्य सिद्धान्त भनेर पनि भन्ने गरिन्छ, प्राइस थ्योरी पनि भनिन्छ यसलाई चाहिँ। जुन सूक्ष्म अर्थशास्त्रले भागहरू 2 आपूर्तिको अन्तर्क्रियाबाट चाहिँ मूल्यहरूको निर्धारण कसरी हुन्छ भन्ने कुरा पनि बताउँछ। त्यसैले अब अर्थव्यवस्थामा चाहिँ यस्ता बाधाहरू हटाएर चाहिँ मूल्य संयन्त्रहरूबाट पुनः सन्तुलनको अवस्थाहरू कायम गर्ने कुरा चाहिँ यो माइक्रो इकोनोमिक्स अथवा मूल्य सिद्धान्तले चाहिँ निर्देशन गर्ने गर्दछ है, मूल्यको निर्धारण गर्ने गर्दछ। त्यसैगरी अर्को महत्त्व रहेको छ प्रबन्धकीय अर्थशास्त्र। अब यो चाहिँ कस्तो प्रकारको हो त भन्दाखेरि यो प्रबन्धकीय अर्थशास्त्रमा पनि अब सूक्ष्म अर्थशास्त्रको चाहिँ महत्त्व रहेको हुन्छ। किनभने अब सूक्ष्म अर्थशास्त्रको मूल्य निर्धारणहरू हैन, भागहरू विश्लेषण, त्यसपछि पूर्वानुमान अनि उत्पादन र लागतको विश्लेषण अनि नाफा निर्धारण, लगानी सम्बन्धी अब निर्णयहरू आदिको विषयमा चाहिँ व्यावसायिक क्षेत्रको चाहिँ छलफल हुने अध्ययन गर्ने भएकोले यसमा चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ यो प्रबन्धकीय अर्थशास्त्रमा। अर्को भनेको चाहिँ आर्थिक नीतिहरू रहेको छ, पोलिसीजहरू के रहेको छ त इकोनोमिक्स। अब जुन राज्यका आर्थिक नीतिहरू चाहिँ निर्धारण गर्नमा पनि यो माइक्रो इकोनोमिक्सको चाहिँ ठुलो महत्त्व रहेको हुन्छ है। अब सूक्ष्म अर्थशास्त्रले आर्थिक नीतिहरू निर्माणका लागि आवश्यक पर्ने सूचना अथवा उपकरणहरू चाहिँ उपलब्ध गराउने गर्छ। अनि सूक्ष्म अर्थशास्त्रले चाहिँ मूल्य निर्धारित अनि बजार संरचना सम्बन्धी अध्ययनहरू हैन, त्यसपछि विश्लेषणहरू गर्ने हुनाले यसबाट चाहिँ के हुन्छ भन्दाखेरि सार्वजनिक उपयोगिताहरू सम्बन्धी आर्थिक नीतिहरू इकोनोमिक्स पोलिसीहरू चाहिँ अवलम्बन गर्न राज्यलाई पनि थप सहयोग पुग्नेछ है। यो पनि एउटा माइक्रो इकोनोमिक्सको एउटा महत्त्व रहेको छ। त्यसैगरी अर्को 5 नम्बरमा छ साधनहरूको बाँडफाँड। अब सूक्ष्म अर्थशास्त्रले चाहिँ उत्पादनका जुन साधनहरूको आदर्श बाँडफाँडमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ है। यस्तो चाहिँ वस्तु अथवा सेवाहरू उत्पादन गर्दाखेरि आवश्यक पर्ने जुन साधनहरूको चाहिँ मितिव्यय
भनेको चाहिँ इकोनोमी रूपले चाहिँ बाँडफाँड कसरी गर्न सकिन्छ त हैन, इकोनोमी रूपले बाँडफाँड गरेर चाहिँ अधिकतम आर्थिक लाभहरू चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराको चाहिँ बुझ्नका लागि अथवा अध्ययन गर्नका लागि चाहिँ मद्दत गर्ने गर्छ। अब 6औं नम्बरमा छ अन्तर्राष्ट्रिय व्यापार, इन्टरनेसनल ट्रेड रहेको छ। अब अन्तर्राष्ट्रिय व्यापारको अध्ययन एवं विश्लेषण गर्नमा पनि यो माइक्रो इकोनोमिक्सको चाहिँ विशेष महत्त्व रहेको हुन्छ है। अब सूक्ष्म अर्थशास्त्रले अथवा माइक्रो इकोनोमिक्सले चाहिँ वस्तुहरूको माग, त्यसपछि मागहरूको लोज हैन, मागहरूको पूर्वानुमान अनि मूल्य निर्धारण, लागत विश्लेषण, नाफा निर्धारण आदि इत्यादि लगानी सम्बन्धी जुन व्यावसायिक क्षेत्रहरूमा पनि विशेष भूमिका खेल्ने गर्छ। अब त्यसैगरी अर्को छ सामाजिक कल्याण, सोशल वेलफेयर। अब सामाजिक कल्याणमा चाहिँ जुन सामाजिक कल्याण गर्ने कार्यको लागि सूक्ष्म अर्थशास्त्रहरूको ठूलो भूमिका रहेको हुन्छ, महत्त्व रहेको हुन्छ है। अब यसले चाहिँ सामाजिक कल्याणका लागि यथोचित कर प्रणालीहरूको सम्बन्धमा पनि राज्यलाई चाहिँ आवश्यक पर्ने सूचनाहरू चाहिँ प्रवाह गर्ने काममा सहयोग पुर्याउने गर्छ। र यो चाहिँ भयो माइक्रो इकोनोमिक्सको इम्पोर्टेन्सहरू, यानि कि सूक्ष्म अर्थशास्त्रको महत्त्व हामीले 7वटा महत्त्वलाई हेरिसकेका छौँ। अब यसपछि चाहिँ हामी यो माइक्रो इकोनोमिक्सको स्कोपहरू चाहिँ के रहेको छ त्यसको क्षेत्रहरूलाई हेर्नेछौँ है। सूक्ष्म अर्थशास्त्रको क्षेत्र अब सूक्ष्म अर्थशास्त्रले चाहिँ हामीलाई थाहा छ अर्थतन्त्रका ससाना कुराहरूको सम्बन्धमा मात्रै अध्ययन गर्ने गर्छ है। अब यस कुराको पुष्टि चाहिँ अब विभिन्न अर्थशास्त्रीहरूले दिएका छन् परिभाषाहरूद्वारा है। यस प्रकार अब जुन माइक्रो इकोनोमिक्सले चाहिँ अर्थतन्त्रका व्यक्तिगत एकाइ भयो अथवा व्यक्तिगत उपभोक्ताहरू, व्यक्तिगत फर्महरू अथवा उद्योग र तिनीहरूका चाहिँ ससाना समूहहरूसँग चाहिँ सम्बन्धित विषयवस्तुहरूमा अध्ययन गर्ने गर्छ। विषयवस्तुका सम्बन्धमा चाहिँ अध्ययन गर्ने गर्छ माइक्रो इकोनोमिक्सले। अनि यो सूक्ष्म अर्थशास्त्रले अध्ययन गर्ने यिनै विषयहरूलाई नै यसका अध्ययनका चाहिँ क्षेत्र अन्तर्गत समेट्ने गरिन्छ है। र यस प्रकार सामान्य रूपमा चाहिँ हामीले सूक्ष्म अर्थशास्त्रको क्षेत्रहरू चाहिँ सीमित देखिए तापनि के हुन्छ भन्दा व्यक्तिगत रूपमा चाहिँ सम्पूर्ण अर्थव्यवस्थाहरूको चाहिँ एउटा मुख्य आधारको रूपमा रहेको पाउँछौँ। त्यसैले गर्दा हामी यो माइक्रो इकोनोमिक्सको स्कोपहरूलाई चाहिँ विभिन्न भागमा बाँडेर चाहिँ अध्ययन गर्नेछौँ। अब फर्स्टमा चाहिँ हामी उत्पादनको मूल्य निर्धारण सम्बन्धी सिद्धान्त रहेको छ, यो बारेमा अध्ययन गर्नेछौँ। थ्योरी अफ प्रोडक्ट प्राइसिङ रहेको छ है। अब यो मूल्य सिद्धान्त भन्नाले चाहिँ कसरी बुझ्ने त भन्दाखेरि यहाँ मैले उल्लेख गरेकी छु सूक्ष्म अर्थशास्त्रले उत्पादन विभिन्न वस्तुहरूको मूल्यहरू कसरी निर्धारण गरिन्छ भन्ने सम्बन्धमा चाहिँ अध्ययन गर्ने भएकोले यसलाई चाहिँ अर्को के पनि भनिन्छ, मूल्य सिद्धान्त पनि भनिन्छ है। अब सामान्यतया कुनै पनि वस्तुहरूको मूल्यको माग अथवा आपूर्तिहरूको आधारमा गर्ने गरिन्छ। अर्थात् भनेको चाहिँ यो P equals to F functions demand and supply है। यहाँ P भनेको चाहिँ प्राइस भयो हो, त्यसपछि भनेको D भनेको डिमान्ड भयो अनि S भनेको चाहिँ अब सप्लाई है। यसरी चाहिँ जनाउन सकिन्छ। यति मात्रै नभएर अब कुनै वस्तुहरूको मूल्य त्यस वस्तुप्रति उपभोक्ताको रुचि अथवा आचरण हैन, प्रतिस्थापन, वस्तुको मूल्यहरू आदिद्वारा पनि प्रभावित हुन्छ। त्यसैले अब सूक्ष्म अर्थशास्त्रको अध्ययनका जुन क्षेत्रभित्र मागको सिद्धान्त अथवा उपभोक्ताहरूको व्यवहार सम्बन्धी सिद्धान्त आदिका सम्बन्धमा पनि अध्ययन गर्ने गरिन्छ है। त्यसैगरी नम्बर 2 मा रहेको छ उत्पादनका साधनहरूको मूल्य निर्धारण रहेको छ है। अब कुनै पनि वस्तुहरूको मूल्य निर्धारणको सिद्धान्तमा चाहिँ आधारित हुन्छ यो। र वस्तुहरू उत्पादन गर्दाखेरि अब विभिन्न किसिमका साधनहरू जस्तो श्रम, पुँजी अनि भूमि अथवा उद्यमीहरूको संयुक्त प्रयासहरूबाट चाहिँ गर्ने गरिन्छ हैन। र ती साधनहरू चाहिँ प्रयोग गरे बापत अब साधनका मालिकहरूलाई चाहिँ के तिर्नुपर्छ त भन्दाखेरि ज्याला, लगान, ब्याज अथवा मुनाफा प्रदान गर्नुपर्छ अथवा तिर्नुपर्छ। र यी उत्पादनका अब विभिन्न साधनहरू चाहिँ उत्पादन कार्यको लागि प्रयोग गरे बापत पारिश्रमिक के का आधारमा चाहिँ दिइन्छ त अथवा पारिश्रमिकहरू चाहिँ कसरी निर्धारण गर्ने गरिन्छ भन्ने सम्बन्धमा चाहिँ यो उत्पादनका साधनहरूको
मूल्य निर्धारण सिद्धान्त चाहिँ केमा अध्ययन गरिन्छ भन्दाखेरि सूक्ष्म अर्थशास्त्रले अध्ययन गर्ने गर्दछ। त्यसपछि अर्को रहेको छ आर्थिक कल्याणको सिद्धान्त। यसमा चाहिँ हामी उत्पादन दक्षता र जुन वितरणमा दक्षता पनि रहेको छ है। अब यो आर्थिक कल्याणको सिद्धान्त चाहिँ के हो त भन्ने सम्बन्धमा जुन सूक्ष्म अर्थशास्त्रहरूको महत्त्वपूर्ण भागहरू चाहिँ के हो त आर्थिक कल्याणको सिद्धान्त पनि हो। अब त्यसैले गर्दा यसलाई चाहिँ कल्याण अर्थशास्त्र पनि भन्ने गरिन्छ है, यो आर्थिक कल्याणको सिद्धान्तलाई चाहिँ। यस अन्तर्गत चाहिँ अब आर्थिक कार्यदक्षताका सम्बन्धमा पनि अब अध्ययन गर्ने गरिन्छ। यसका साथसाथै आर्थिक कल्याणको सिद्धान्तले जुन अर्थशास्त्रका विषयवस्तुहरूलाई चाहिँ अधिकतम कुशलता पनि प्रदान गर्छ। त्यस कारणले गर्दा यसको प्रमुख कार्यहरू चाहिँ आर्थिक दक्षता प्रदान गर्नु हो हैन। यसका साथै चाहिँ आर्थिक दक्षता अन्तर्गत चाहिँ अब कुन कुन विषय पर्दछ भन्दा एउटा उत्पादन दक्षता पर्छ, अर्को भनेको चाहिँ वितरणमा दक्षता गरेर दुई विषयहरू चाहिँ पर्ने गर्दछ है। त्यसपछि अर्को हेरौँ साधनहरूको बाँडफाँड। अब सूक्ष्म अर्थशास्त्र विभिन्न किसिमका जुन साधनहरूको बाँडफाँडका सम्बन्धमा पनि अध्ययन गर्ने गर्छ। सूक्ष्म अर्थशास्त्रका अब के आफ्ना मान्यताहरू पनि छन्। यसले चाहिँ के गर्छ भन्दाखेरि साधनहरूको कुल परिमाणहरूलाई चाहिँ स्थिर मान्दछ है। अब विभिन्न वस्तुहरूको उत्पादनका लागि चाहिँ ती सीमित साधनहरूको आदर्श बाँडफाँडहरू कसरी गरिन्छ भन्ने सम्बन्धमा अथवा यो विषयवस्तुको बारेमा चाहिँ अध्ययन गर्ने भनेको चाहिँ यो सूक्ष्म अर्थशास्त्रले हो है। अब यसबाट चाहिँ साधनहरूको बाँडफाँडहरू कसरी गर्ने, कुन कुन विषयवस्तुहरू कति कति मात्रामा चाहिँ उत्पादन गर्ने, कसरी उत्पादन गर्ने भन्ने कुराहरूको सम्बन्धमा चाहिँ जानकारी हुन्छ है यो साधनहरूको बाँडफाँडबाट। र यो चाहिँ भयो हामीले हेरेको भनेको सूक्ष्म अर्थशास्त्रको क्षेत्रहरू यानि कि स्कोप अफ माइक्रो इकोनोमिक्स। हामीले एउटा भनेको उत्पादन मूल्य निर्धारण सम्बन्धी सिद्धान्त हेर्यौँ। त्यसपछि नम्बर 2 मा उत्पादनका साधनहरूको मूल्य निर्धारणलाई हेर्यौँ अनि आर्थिक कल्याणको सिद्धान्त, त्यसपछि साधनहरूको बाँडफाँड हेरिसकेका छौँ है। अब यसपछि चाहिँ सूक्ष्म अर्थशास्त्रका सीमाहरू के रहेको छ त भन्ने सम्बन्धमा पनि हेरौँ। अब सूक्ष्म अर्थशास्त्रको सिद्धान्तहरू चाहिँ जुन अब सूक्ष्म अर्थशास्त्रको आर्थिक क्षेत्रहरूको महत्त्व, आर्थिक क्षेत्रहरूमा सूक्ष्म अर्थशास्त्रको महत्त्व त छँदैछ। अब यति भए तापनि यसका केही सीमाहरू चाहिँ विद्यमान छन् है। र खास गरेर चाहिँ अब यो नव अर्थशास्त्रीहरूको समयसम्ममा चाहिँ यसले व्यापकता पनि पाएको थियो जुन सीमाहरूले है। यसले चाहिँ अब सम्पूर्ण अर्थशास्त्रहरूलाई चाहिँ छुट्टा छुट्टै भागहरूमा विभाजन गरेर आर्थिक विश्लेषणहरू गर्ने हुनाले चाहिँ कुनै विशेष परिस्थितिहरूमा यसको केही सीमाहरू पनि निर्धारण गरिएको छ। अब ती सीमाहरू चाहिँ 4वटा रहेको छ। फर्स्टमा रहेको छ पूर्ण रोजगारीको मान्यतामा आधारित हुन्छ यो। त्यसपछि दोस्रोमा भनेको चाहिँ सूक्ष्म अर्थशास्त्रको निष्कर्ष भनेको चाहिँ सम्पूर्ण अर्थव्यवस्थामा लागू हुँदैन अथवा लागू हुन सक्दैन है। अर्को सीमा भनेको चाहिँ अब थर्डमा चाहिँ के छ भने सूक्ष्म अर्थशास्त्रले जुन अर्थव्यवस्थाका ससाना भागहरूको मात्रै अध्ययन गर्छ। यो पनि एउटा यसको लिमिटेसन हो, किनकि यसले चाहिँ ससाना भागहरूको मात्रै अध्ययन गर्ने गर्छ नि त है। त्यही भएर अब अर्को चौथोमा चाहिँ सूक्ष्म अर्थशास्त्रले सम्पूर्ण आर्थिक समस्याहरूको समाधान हुँदैन यो सूक्ष्मले है। र यो भयो हामीले पढेको भनेको चाहिँ सूक्ष्म अर्थशास्त्रको सीमाहरू रहेको छ। र यो सँगसँगै हामीले चाहिँ माइक्रो इकोनोमिक्सको लिमिटेसन, यसको इम्पोर्टेन्सहरू हेरिसकेका छौँ। अब यसपछि चाहिँ हामी बृहत अर्थशास्त्र यानि कि म्याक्रो इकोनोमिक्सको बारेमा पढ्नेछौँ। अब यो म्याक्रो इकोनोमिक्सको प्रयोग चाहिँ माल्थस है, त्यसपछि सिस्मन्डी अनि कार्ल मार्क्स जस्ता जुन अर्थशास्त्रीहरूले पनि गरेका थिए। र यसको विकसित रूप भनेको चाहिँ सन् 1936 मा प्रकाशित किन्सको कुन किताब भन्दाखेरि जनरल थ्योरी अफ इम्प्लोइमेन्ट, इन्ट्रेस्ट एन्ड मनी भन्ने पुस्तकमा चाहिँ भेटिएको छ। यो चाहिँ किन्सको बुक रहेको छ है। त्यसैले अब किन्सलाई चाहिँ के पनि भनिन्छ त भन्दाखेरि बृहत अर्थशास्त्रको प्रतिपादक भनेर चाहिँ कसले चिनिन्छ? किन्सलाई चिनिन्छ।
त्यसैले अब यो म्याक्रो इकोनोमिक्सलाई चाहिँ के पनि भनिन्छ त भन्दाखेरि किन्सको अर्थशास्त्र पनि भनेर भन्ने गरिन्छ है। अब माइक्रो शब्द हामीले यो माइक्रो इकोनोमिक्स पढिसकेका छौँ। माइक्रो शब्द जुन यो शब्द चाहिँ दुवै माइक्रो र म्याक्रो दुवै शब्दहरू चाहिँ ग्रिक भाषाबाट आएको हो। अब यो माइक्रो चाहिँ कुन ग्रिक भाषाको कुन शब्दबाट आएको हो त भन्दाखेरि माइक्रोसबाट चाहिँ आएको हो है। अनि म्याक्रो चाहिँ म्याक्रोसबाट आएको हो, यो पनि बुझिराखौँ है। र यो माइक्रोको अर्थ चाहिँ सूक्ष्म भन्ने हुन्छ भने म्याक्रोको अर्थ चाहिँ के हुन्छ त ठुलो भन्ने हुन्छ। यसबाट जब के प्रश्न हुन्छ भने जुन बृहत अर्थशास्त्रको अर्थ भनेको चाहिँ व्यापक हुन्छ है। त्यसैले अब बृहत अर्थशास्त्रले कुनै पनि एउटा फर्म अथवा उद्योग जस्ता व्यक्तिगत इकाइहरूको मात्रै अध्ययन नगरिकन जुन माइक्रो इकोनोमिक्सले गर्ने अध्ययनहरू मात्रै नगरिकन चाहिँ के गर्छ त यो बृहत अर्थशास्त्रले भन्दाखेरि सम्पूर्ण इकाइहरूको चाहिँ अध्ययन गर्ने गर्दछ है। उदाहरणको लागि चाहिँ अब यहाँ हेर्न सक्छौँ राष्ट्रिय आम्दानी नेसनल इन्कम भयो, कुल उत्पादन भयो, त्यसपछि भनेको कुल रोजगारी, कुल बचत, कुल लगानी, मौद्रिक तथा वित्तीय नीतिहरू अथवा व्यापार चक्रहरूको चाहिँ अध्ययन गर्ने गर्दछ। केले भन्दाखेरि माइक्रो इकोनोमिक्स यानि कि बृहत अर्थशास्त्रले है। त्यसैले अब माइक्रो इकोनोमिक्सलाई चाहिँ अर्थतन्त्रको बृहत अथवा समष्टिगत अध्ययन गरिने भएकोले यसलाई चाहिँ सामूहिक अर्थशास्त्र भनेर पनि भन्ने गरिन्छ बृहत अर्थशास्त्रलाई। र बृहत अर्थशास्त्रलाई चाहिँ जुन आम्दानी अथवा रोजगारीको सिद्धान्त पनि भन्ने गरिन्छ। यसको मुख्य कारण भनेको चाहिँ जुन यसको अध्ययन क्षेत्रभित्र राष्ट्रिय आम्दानीको निर्धारणहरू गर्ने तत्त्वहरूको चाहिँ अध्ययन पनि गर्नु हो। त्यसैले अब बृहत अर्थशास्त्र भनेको चाहिँ सम्पूर्ण अर्थतन्त्रहरूको सामूहिक अध्ययन गर्नु हो है। र बृहत अर्थशास्त्रको सम्बन्धमा चाहिँ अब विभिन्न अर्थशास्त्रीहरूले दिएको परिभाषाहरूबाट पनि के स्पष्ट हुन्छ भने चाहिँ बृहत अर्थशास्त्र भनेको चाहिँ एउटा अर्थतन्त्रमा कुल उत्पादन होइन, अनि त्यसपछि रोजगारी, मूल्यस्तर अथवा तिनीहरूको समयावधिमा चाहिँ परिवर्तनको दरहरू निर्धारण गर्ने शक्ति अथवा तत्त्वहरूको चाहिँ अध्ययन हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ है। र हामीले हेरिसकेका छौँ यो म्याक्रो शब्द ग्रिक भाषाको माइक्रोसबाट माइक्रो, त्यसपछि म्याक्रो चाहिँ म्याक्रोसबाट आएको भनेर हेरिसकेका छौँ। र यहाँ एउटा मैले परिभाषा डेफिनेसनलाई लिएकी छु। जिएक्लेको चाहिँ परिभाषा रहेको छ। यो चाहिँ जिएक्लेको अनुसार चाहिँ के रहेको छ त बृहत अर्थशास्त्र भनेको भन्दाखेरि बृहत अर्थशास्त्र भनेको जुन अर्थतन्त्रको कुल उत्पादन, रोजगारी, मूल्यस्तर होइन, अनि तिनीहरूको समयावधिमा परिवर्तनको दरहरू निर्धारण गर्ने शक्ति अथवा तत्त्वहरूको अध्ययन हो है। र अब यसपछि चाहिँ हामी बृहत अर्थशास्त्रको क्षेत्रहरू हेर्छौँ के रहेको छ यसको स्कोपहरू। सुरुमा चाहिँ हामी फर्स्टमा रहेको छ बृहत अर्थशास्त्रको क्षेत्र अन्तर्गत पर्ने आय, उत्पादन अथवा रोजगारीको सिद्धान्त, यसलाई चाहिँ हेर्नेछौँ है। अब आय, उत्पादन अथवा रोजगारीको सिद्धान्तमा पनि कुन कुन अङ्गहरू चाहिँ पर्ने गर्छन् त भन्दाखेरि एउटा भनेको उपभोग कार्यको सिद्धान्त, अर्को भनेको लगानी कार्यको सिद्धान्त, त्यसपछि व्यापार चक्रको सिद्धान्त चाहिँ केमा पर्छ त आय, उत्पादन अथवा रोजगारीको सिद्धान्तभित्रका अविच्छिन्न भागहरू रहेका छन् है। अब अर्को भनेको चाहिँ सामान्य मूल्यस्तरको सिद्धान्त। अब बृहत अर्थशास्त्रको जुन क्षेत्रभित्र चाहिँ सामान्य मूल्यस्तरको सिद्धान्तहरू पर्दछ, यसमा चाहिँ मूल्यस्तरहरू निर्धारणका सम्बन्धमा चाहिँ अध्ययन गर्ने गरिन्छ बृहत अर्थशास्त्रमा। अब यसमा मुद्रास्फीति भयो होइन, मुद्रा सङ्कुचन अथवा यससँग सम्बन्धित यस अन्तर्गतका कुल माग भयो अत्याधिक, त्यसपछि भएका कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि मुद्रास्फीतिहरू उत्पन्न हुन्छ है भने यो कुरा चाहिँ किन्सले पनि बताएको छ। अब यस्तो हुँदाखेरि मुद्रास्फीतिका कारणहरूसँग चाहिँ सम्बन्धित अरू धेरै सिद्धान्तहरू पनि अगाडि आएका छन्। त्यसैले गर्दा मुद्रास्फीति पनि बृहत अर्थशास्त्रको एउटा के हो त भन्दाखेरि महत्त्वपूर्ण भाग रहेको छ। त्यसैगरी अर्को रहेको छ आर्थिक विकासको सिद्धान्त। अब आर्थिक विकासको सिद्धान्तमा चाहिँ जुन
विकसित अथवा अल्प विकसित देशमा चाहिँ आयहरू उत्पादन अथवा रोजगारको दीर्घकालीन वृद्धिमा चाहिँ लागू हुन्छ, जुन चाहिँ बृहत अर्थशास्त्रको अति महत्त्वपूर्ण अङ्ग रहेको छ। र आर्थिक विकासको जुन सिद्धान्तहरू दीर्घकालीन समस्या हो, तर किन्सले चाहिँ जुन दीर्घकालीन यो सिद्धान्तलाई दीर्घकालीनलाई चाहिँ के भनेको छ भन्दाखेरि उचित महत्त्व पनि दिएका छैनन् है। यसको चाहिँ व्याख्या गर्दै यो ह्यारोल्ड एन्ड होमरले चाहिँ अर्थतन्त्रको जुन राम्रोसँग चाहिँ वृद्धि गर्नका लागि चाहिँ आम्दानीहरू एउटा निश्चित दरमा चाहिँ वृद्धि गर्नुपर्छ भन्ने तर्क पनि पेश गरेका छन् भने चाहिँ यसमा जुन लगानीहरूले है आम्दानी अथवा उत्पादन क्षमता चाहिँ बढाउने दुवै भूमिका खेल्छ भन्ने विश्लेषण पनि गरिएको छ यो चाहिँ आर्थिक विकासको सिद्धान्तमा। अब अर्को भनेको चाहिँ वितरणको बृहत सिद्धान्त छ। यो चाहिँ हामी बृहत अर्थशास्त्रको क्षेत्रहरू हेरिरहेका छौँ। अब वितरणको बृहत सिद्धान्तमा चाहिँ के हुन्छ भने राष्ट्रिय आम्दानीहरूले चाहिँ देशका विभिन्न वर्ग अथवा भागहरूमा चाहिँ राम्रोसँग वितरण गर्नुपर्ने हुन्छ। यसरी वितरण गर्दाखेरि चाहिँ है कुन कुन क्षेत्रको चाहिँ कुन कुन भागहरूमा अथवा कुन कुन वर्गहरूमा चाहिँ कसरी वितरण गर्ने भन्ने कुराको पनि अध्ययन यो बृहत अर्थशास्त्रले नै गर्ने गर्दछ। र रिकार्डो र मार्क्सले पनि जुन राष्ट्रिय आम्दानीहरू त्यसपछि श्रमिक भूमिगत तथा पुँजीपतिहरूका बीचमा चाहिँ कसरी वितरण गर्ने भन्ने कुराको व्याख्या गरेका थिए। अनि त्यसैले चाहिँ अब बृहत अर्थशास्त्रको जुन क्षेत्रभित्र चाहिँ वितरणको सिद्धान्तको पनि अध्ययन गर्नुपर्ने हुन्छ है। यो चाहिँ हामीले बृहत अर्थशास्त्रको क्षेत्रहरू हेरेका छौँ। यो क्षेत्रहरू भयो। अब क्षेत्रहरूपछि यसको महत्त्वहरू के रहेको छ यो पनि हेरौँ। अब बृहत अर्थशास्त्र भनेको चाहिँ आधुनिक अर्थशास्त्रको एउटा महत्त्वपूर्ण भाग हो। यो हामीलाई थाहा छ। यसले चाहिँ अर्थव्यवस्थाका जुन सम्पूर्ण इकाइहरूको चाहिँ अध्ययन गर्ने हुनाले यसको ठुलो महत्त्व पनि रहेको छ है। र बृहत अर्थशास्त्रको अध्ययनलाई चाहिँ अर्थतन्त्रका आर्थिक नीतिहरू नियमहरू निर्माण गर्नका लागि पनि यो सहयोग गर्ने गर्छ बृहत अर्थशास्त्रले। अब यसको महत्त्वहरूलाई चाहिँ हामी यहाँ विभिन्न नम्बरहरूमा हेर्नेछौँ, पोइन्टहरूमा हेर्नेछौँ। फर्स्टमा चाहिँ रहेको छ सम्पूर्ण अर्थतन्त्रको चाहिँ अध्ययन गर्ने, यसको महत्त्व रहेको छ है। पहिलो महत्त्व अब बृहत अर्थशास्त्रले सम्पूर्ण आर्थिक चरहरूको चाहिँ अध्ययन गर्नमा मद्दत पुर्याउँछ। यही सम्पूर्ण चरहरूको अध्ययन गरेर नै व्यक्तिगत चरहरूका जुन व्यवहारका बारेमा चाहिँ अध्ययन गर्न अथवा केही कुराहरू चाहिँ निश्चित रूपमा व्यक्त गर्न सकिन्छ है। अब अर्को भनेको चाहिँ सरकारी आर्थिक नीतिहरूको निर्माण गर्नु रहेको छ। अब यस अन्तर्गत जुन बृहत अर्थतन्त्रले सरकारी आर्थिक नीतिहरू निर्माण गर्नमा सहयोग पुर्याउँछ, किनभने चाहिँ अब बृहत अर्थशास्त्र अन्तर्गत चाहिँ सामान्य मूल्यस्तर हैन, रोजगारी, उपभोग स्तर जस्ता कुराहरूको चाहिँ अध्ययन गर्ने गरिन्छ है। अब 3 नम्बरमा छ अर्थतन्त्रको अवस्थाहरू थाहा पाउनमा पनि मद्दत गर्छ। अब बृहत अर्थशास्त्रको जुन अध्ययनहरूबाट चाहिँ देशको आर्थिक वृद्धि के कसरी भइरहेको छ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। बृहत अर्थशास्त्रले चाहिँ अब सम्पूर्ण आर्थिक क्षेत्रहरूको अध्ययन गर्ने भएकोले गर्दा आर्थिक वृद्धिका निर्धारक तत्त्वहरूको बारेमा पनि जानकारी दिने गर्छ। यो चाहिँ अर्थतन्त्रको अवस्थाहरू थाहा पाउनु पनि भयो एउटा महत्त्व भनेको। त्यसैगरी अर्को महत्त्व भनेको चाहिँ आर्थिक वृद्धि थाहा पाउनु है। अब आर्थिक वृद्धि थाहा पाउनेमा चाहिँ देशको आर्थिक वृद्धिहरू के कसरी भइरहेको छ भन्ने कुराहरू थाहा पाउन सकिन्छ। यस बारेमा चाहिँ है आर्थिक वृद्धिका निर्धारक तत्त्वहरूको बारेमा चाहिँ जानकारी दिने भएकोले यो आर्थिक वृद्धिहरू पनि थाहा पाउन सकिन्छ। अर्थतन्त्रको अवस्था पनि थाहा पाउन सकिन्छ। आर्थिक वृद्धि भइरहेको छ कि छैन, कति भइरहेको छ, कसरी भइरहेको छ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। त्यसपछि अर्को छ राष्ट्रिय आम्दानी तथा आर्थिक योजना। अब राष्ट्रिय आम्दानी अथवा आर्थिक योजनामा चाहिँ के हुन्छ भने बृहत अर्थशास्त्र देशको राष्ट्रिय आम्दानीहरू बारेमा जानकारी लिन र आर्थिक योजनाका निर्धारण गर्नका लागि चाहिँ त्यो कुराहरूमा पनि जुन आर्थिक योजनाका निर्धारण गर्नमा पनि सघाउ पुर्याउने हुन्छ है। अर्को भनेको चाहिँ समूहगत चरहरूको अध्ययन गर्नु रहेको छ। अब बृहत अर्थशास्त्रले जुन समूहहरूबाट चरहरूको अध्ययन गर्ने हुनाले चाहिँ अर्थतन्त्रमा अर्को पनि थप ठुलो महत्त्व पुग्दछ अथवा सहयोग पुग्दछ। त्यसैगरी 7 नम्बरमा छ मौद्रिक समस्या समाधान गर्न। अब बृहत अर्थशास्त्रले जुन देशको मौद्रिक समस्याहरू समाधानका उपायहरू पनि थाहा पाउनलाई चाहिँ मद्दत गर्ने गर्छ है। देशको अर्थतन्त्रमा जुन मुद्राको मूल्य अनि मुद्रास्फीति
अनि विस्मृतिहरूले चाहिँ अर्थतन्त्रमा पार्ने असरहरू, त्यसका निराकरणका उपायहरू थाहा पाउनलाई चाहिँ यो बृहत अर्थशास्त्रको अध्ययनबाट सहयोग मिल्दछ। त्यसैले अब बृहत अर्थशास्त्रले चाहिँ अर्थतन्त्रका जुन अन्य विविध पक्षहरूको पनि विश्लेषण गर्नमा सहयोग पुर्याउँछ। यति मात्र नभई अन्त्यमा चाहिँ के पनि हामीले भन्नुपर्छ अथवा बुझ्नुपर्छ भन्दाखेरि अर्थशास्त्रले सम्पूर्ण इकाइहरूको आर्थिक क्रियाकलाप अथवा व्यवहारहरूको अध्ययन गर्ने हुनाले चाहिँ अर्थतन्त्रमा यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र बृहत यानि कि म्याक्रो इकोनोमिक्सको अध्ययन बिना चाहिँ अर्थतन्त्रको अध्ययन गर्न सकिँदैन अथवा अपुरो रहन्छ है। यो चाहिँ हाम्रो इम्पोर्टेन्स अफ म्याक्रो इकोनोमिक्स यानि कि बृहत अर्थशास्त्रको महत्त्वहरू। यो अर्थशास्त्रको अध्ययन बिना चाहिँ अर्थतन्त्र नै अपूर्ण रहन्छ अथवा अर्थतन्त्रको चाहिँ अध्ययन गर्न सकिँदैन है। अब यसपछि लिमिटेसनहरू हेरौँ, यसको के रहेको छ, बृहत अर्थशास्त्रका सीमाहरू हेर्छौँ। अब सीमाहरूमा चाहिँ फर्स्ट नम्बरमा छ एउटा भनेको बृहत निष्कर्षलाई व्यक्तिगत इकाइमा प्रयोग गर्न नसकिने है। अर्को भनेको चाहिँ सामूहिक रूपमा निकालेको जुन निष्कर्षले वास्तविक तथ्यहरूलाई चाहिँ लुकाउन पनि सक्दछ, वास्तविक तथ्यलाई। अर्को भनेको चाहिँ आर्थिक क्षेत्रको मापन सम्बन्धी कठिनाइ, जुन आर्थिक क्षेत्रमा भएको सम्पूर्ण कुराहरूको चाहिँ मापन गर्नमा पनि कठिनाइ हुने हुन्छ, यो पनि एउटा लिमिटेसन भयो यसको। अर्को भनेको चाहिँ सम्पूर्ण समूहमा समान प्रभाव नपर्ने है, सम्पूर्ण समूहमा अथवा सबै क्षेत्रमा चाहिँ समान प्रभाव नपर्ने पनि हुन्छ। यो पनि के हो त भन्दाखेरि बृहत अर्थशास्त्रको एउटा लिमिटेसन छ। अब यो लिमिटेसन पछि चाहिँ हामीले माइक्रो इकोनोमिक्स पनि पढिसकेका छौँ, त्यसपछि म्याक्रो इकोनोमिक्स पनि हामीले पढिसकेका छौँ। अब माइक्रो र म्याक्रो इकोनोमिक्स बीचमा चाहिँ के डिफ्रेन्सहरू रहेको छ हेरौँ। अब यसलाई पनि डिफ्रेन्सलाई चाहिँ हामी यहाँ पोइन्ट पोइन्टमा हेर्छौँ है। एउटा भनेको चाहिँ फर्स्टमा हामी शाब्दिक अर्थको भिन्नता रहेको छ। यो शाब्दिक अर्थमा चाहिँ सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रमा कसरी फरक रहेको छ त, यसको मिनिङमा हेरौँ। फर्स्टमा चाहिँ हामी यो शाब्दिक अर्थमा भिन्नतालाई हेरौँ है, कसरी भिन्न छ त, डिफ्रेन्स इन लिटरल मिनिङ रहेको छ। अब शाब्दिक अर्थमा भिन्नता भन्ने बित्तिकै हामीलाई थाहा छ यो माइक्रो भन्ने चाहिँ ग्रिक भाषाको कुन शब्दबाट, माइक्रो भन्ने चाहिँ माइक्रोसबाट आएको भने अब म्याक्रो चाहिँ कुनबाट आएको हो त, म्याक्रोसबाट आएको। हामीले यो अघि पनि हेरिसकेका छौँ है, जसको अर्थ यो माइक्रोको चाहिँ सानो भन्ने हुन्छ है, यो म्याक्रोको चाहिँ बृहत व्यापक अथवा ठुलो भन्ने हुन्छ। अब अर्को भनेको चाहिँ यो माइक्रो इकोनोमिक्सले चाहिँ अर्थतन्त्रको जुन साना साना इकाइहरूको अध्ययन गर्छ भने यो म्याक्रो इकोनोमिक्सले चाहिँ जुन अर्थतन्त्रको ठुला ठुला इकाइहरूको चाहिँ अध्ययन गर्ने गर्छ है। यो चाहिँ भयो शाब्दिक अर्थमा भिन्नता। अब दोस्रोमा भनेको चाहिँ अध्ययनको उद्देश्यमा भिन्नता, डिफरेन्स इन अब्जेक्टिभ्स अफ द स्टडी। अध्ययनको उद्देश्यमा चाहिँ कसरी भिन्नता रहेको छ यसलाई पनि बुझौँ। अब माइक्रो इकोनोमिक्सको यानि कि सूक्ष्म अर्थशास्त्रको है यसको उद्देश्य चाहिँ के हुन्छ त भन्दाखेरि अधिकतम सन्तुष्टि अथवा उपयोगिताहरू प्राप्त गर्न, त्यसपछि मागहरू बढाउने, अधिकतम नाफाहरू कमाउन, पूर्तिलाई बढाउन चाहिँ यो माइक्रो इकोनोमिक्सको अब्जेक्टिभ्स हो अथवा उद्देश्य रहेको छ भने अब म्याक्रो इकोनोमिक्सको चाहिँ उद्देश्य के रहेको छ भन्दा यसको चाहिँ अधिकतम राष्ट्रिय आयहरू प्राप्त गर्न है, त्यसपछि भनेको पूर्ण रोजगारी प्रदान गर्न, आर्थिक वृद्धि गर्न, त्यसपछि मूल्य स्थिरता ल्याउन, भुक्तानी सन्तुलनलाई कायम राख्नु चाहिँ के हो त भन्दाखेरि यो बृहत अर्थशास्त्रको उद्देश्य रहेको छ। त्यसैले गर्दा अध्ययनको जुन उद्देश्यमा पनि भिन्नता रहेको छ माइक्रो एन्ड म्याक्रो इकोनोमिक्समा है। त्यसै गरी अब चाहिँ हामी जुन अध्ययनको क्षेत्रमा चाहिँ के भिन्नता रहेको छ यो क्षेत्रको आधारमा पनि भिन्नतालाई हेर्नेछौँ। अब सूक्ष्म र जुन बृहत अर्थशास्त्रको अध्ययनको क्षेत्रहरू पनि फरक फरक हुन्छ, यो हामीलाई थाहा छ है। अब सूक्ष्म अर्थशास्त्रले भनेको चाहिँ हामीलाई थाहा छ अर्थतन्त्रका जुन साना साना इकाइहरूको मात्रै अध्ययन गर्ने हुन्छ। त्यसैले गर्दा यो सूक्ष्म अर्थशास्त्रको चाहिँ क्षेत्र के हुन्छ त, सीमित हुन्छ, यसको चाहिँ सीमित क्षेत्र हुन्छ है। तर यसको ठिक अपोजिट अथवा फरक के हुन्छ त भन्दाखेरि यो म्याक्रो इकोनोमिक्स यानि कि बृहत अर्थशास्त्रले चाहिँ अर्थतन्त्रका जुन ठुला ठुला इकाइहरूको पनि अध्ययन गर्ने हुनाले यसको क्षेत्र चाहिँ बृहत हुन्छ,
बृहत हुन्छ क्षेत्र है म्याक्रो इकोनोमिक्सको। जस्तो कि राष्ट्रिय आय, राष्ट्रिय उत्पादन, रोजगारीको स्तरहरू, मूल्य स्तरहरूको बारेमा अध्ययन गर्ने भएकोले गर्दा यसको क्षेत्र चाहिँ एकदम बृहत हुन्छ। यो चाहिँ जुन क्षेत्रको आधारमा भिन्नता भयो सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रको बीचमा। अब अर्को डिफरेन्स भनेको चाहिँ के रहेको छ भन्दा पूर्ण रोजगारीको मान्यतामा भिन्नता है, डिफरेन्सेस इन एजुम्सन अफ फुल इम्प्लोइमेन्ट। अब पूर्ण रोजगारीको मान्यतामा चाहिँ कसरी भिन्नता छ त माइक्रो एन्ड म्याक्रो इकोनोमिक्समा भन्दाखेरि अब सूक्ष्म अर्थशास्त्रले जुन श्रम सहित सम्पूर्ण साधन र स्रोतहरूमा चाहिँ पूर्ण रोजगारीको मान्यता राख्छ है भने अब यसले गर्दा चाहिँ कुल उत्पादन, कुल रोजगार, कुल खर्चहरूलाई चाहिँ निश्चित मान्दछ र निश्चित कुल उत्पादन, कुल रोजगार आदिलाई चाहिँ विभिन्न फर्महरू, उद्योगहरूमा चाहिँ विभाजन गर्दछ भने अब राष्ट्रिय आम्दानीले चाहिँ स्थिर मानेर सूक्ष्म अर्थशास्त्रले चाहिँ के गर्छ भन्दाखेरि व्यक्तिगत फर्महरूको आम्दानीमा हुने परिवर्तनको पनि विश्लेषण गर्ने गर्दछ भने अब अर्कोतिर माइक्रो इकोनोमिक्स यानि कि बृहत अर्थशास्त्रले चाहिँ कुल उत्पादन होइन त्यसपछि कुल रोजगार जस्ता बृहत चरहरूलाई चाहिँ स्थिर नमानिकन परिवर्तनशील मान्दछ। माइक्रोले चाहिँ स्थिर मान्दथ्यो र म्याक्रोले चाहिँ स्थिर मान्दैन, के मान्छ भन्दाखेरि परिवर्तनशील मान्दछ। यसरी अब सूक्ष्म अर्थशास्त्रले जुन अर्थव्यवस्थामा पूर्ण रोजगारी हुन्छ भन्ने मान्यता राख्छ सूक्ष्मले है, त्यसपछि बृहत अर्थशास्त्रले चाहिँ के मान्यता राख्दछ भन्दाखेरि अर्थव्यवस्थामा पूर्ण रोजगारी हुन्छ भन्ने मान्यता चाहिँ राख्दैन। यो चाहिँ डिफरेन्सहरू रहेको छ। त्यसैले यो पूर्ण रोजगारीको मान्यता पनि भिन्नता रहेको छ सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रमा। त्यसपछि अर्को रहेको छ समस्या समाधानमा भिन्नता। अब कसरी रहेको छ त यो समस्या समाधानमा भिन्नता भन्दा सूक्ष्म अर्थशास्त्रले व्यक्तिगत उपभोक्ता अथवा व्यक्तिगत फर्महरूको जुन समस्याहरूको पहिचान गरेर चाहिँ समाधानका उपायहरू खोज्छन्, तर बृहत अर्थशास्त्रले चाहिँ कुल समस्यासँग चाहिँ सम्बन्ध राख्दछ। त्यसैले समस्या समाधानमा पनि म्याक्रो एन्ड माइक्रो इकोनोमिक्समा चाहिँ डिफरेन्सेसहरू रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ वितरणको अध्ययनमा भिन्नता कसरी रहेको छ भन्दा सूक्ष्म र बृहत अर्थशास्त्रको चाहिँ अब छुट्टा छुट्टै वितरणसँग चाहिँ सम्बन्ध रहेको हुन्छ र सूक्ष्म अर्थशास्त्रले अब सूक्ष्म वितरणहरूको सिद्धान्तको अध्ययन गर्छ भने यसमा चाहिँ विभिन्न वस्तु अथवा सेवा अनि साधनहरूको चाहिँ मूल्य निर्धारण हुन्छ भने अर्कोतिर बृहत अर्थशास्त्रले चाहिँ राष्ट्रिय आम्दानी त्यसपछि राष्ट्रिय उत्पादनहरूको साधनहरूको चाहिँ वितरणका बारेमा चाहिँ अध्ययन गर्ने भएकोले यो वितरणको अध्ययनको सम्बन्धमा पनि भिन्नता रहेको छ सूक्ष्म र बृहत अर्थशास्त्र बीचमा। अर्को भनेको चाहिँ अध्ययनमा भिन्नता है। अब सूक्ष्म अर्थशास्त्रले चाहिँ व्यक्तिगत व्यवहार र आचरणहरूको बारेमा अध्ययन गर्छ भने यसले कुनै पनि व्यक्तिले कसरी आम्दानीहरू प्राप्त गर्छ है, कसरी खर्च गर्छ त र उत्पादकले आफ्ना साधनहरूलाई कसरी प्रयोग गर्छ भन्नेको सम्बन्धमा चाहिँ विश्लेषण गर्छ भने अर्कोतिर बृहत अर्थशास्त्रले सम्पूर्ण समाज अथवा समूहकै व्यवहार र जुन आचरणहरूको चाहिँ बृहत रूपमा व्यापक रूपमा चाहिँ अध्ययन गर्ने गर्छ र यस बृहत अर्थशास्त्रले जुन राष्ट्रिय आयको वितरण भयो त्यसपछि मूल्य स्तर आदिको सम्बन्धमा चाहिँ विश्लेषण गर्ने गर्छ। त्यसैले यो अध्ययनमा पनि भिन्नता रहेको छ है। त्यसपछि अर्को रहेको छ यसको कन्सेप्टको विकासमा पनि भिन्नताहरू रहेको छ, यसको अवधारणाको विकासमा पनि। अब कसरी फरक रहेको छ भन्दाखेरि सूक्ष्म र बृहत अर्थशास्त्रहरू बीचको चाहिँ अवधारणाहरूको विकासमा पनि भिन्नता रहेको छ, यो कुरा हामीलाई थाहा छ होइन। अनि सूक्ष्म अर्थशास्त्रको अवधारणामा चाहिँ जुन शास्त्रीहरू भनेको चाहिँ अब यो सूक्ष्म अर्थशास्त्रमा चाहिँ रिकार्डो भयो, जेभिचे भयो, त्यसपछि नव अर्थशास्त्री भनेको चाहिँ अल्फ्रेड मार्शल भयो। यी व्यक्तिहरूले चाहिँ सूक्ष्म अर्थशास्त्रलाई चाहिँ प्रयोगमा ल्याएका हुन् भने बृहत यानि कि म्याक्रो इकोनोमिक्सलाई चाहिँ जुन यसको अवधारणा चाहिँ जेएम किन्स र अन्य आधुनिक अर्थशास्त्रीहरूले प्रयोगमा ल्याएको हो। त्यसैले यसको कन्सेप्ट अथवा अवधारणा पनि भिन्नता रहेको छ है। र हामीले चाहिँ यहाँ सूक्ष्म अथवा बृहत अर्थशास्त्रहरू बीचमा चाहिँ के फरक रहेको छ भनेर पढिसकेका छौँ। हामीले कतिवटा भन्दाखेरि 5-6वटा फरकहरूलाई चाहिँ विभिन्न अवधारणा भयो, शाब्दिक अर्थहरूमा भयो होइन, अध्ययनको उद्देश्य भयो, क्षेत्रहरू भयो, यहाँ सम्पूर्ण
जुन विषयमा चाहिँ के फरक रहेको छ, माइक्रोले के गर्छ, म्याक्रोले के गर्छ त भनेर फरकहरू पनि पढिसकेका छौँ। र यो सँगसँगै हाम्रो जुन फर्स्ट च्याप्टरमा रहेको कन्सेप्ट अफ इकोनोमिक्स, जुन चाहिँ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको बारेमा हामीले छलफल गरिसकेका छौँ। अब यो च्याप्टरबाट चाहिँ हामीले कुन प्रश्नहरू चाहिँ कसरी चाहिँ अध्ययन गर्न सक्छौँ अथवा प्र्याक्टिस गर्न सक्छौँ, हामीले प्रश्नहरू बनाएर चाहिँ कसरी नोटहरू बनाउन सक्छौँ भन्दाखेरि एउटा भनेको चाहिँ सूक्ष्म अर्थशास्त्र भनेको के हो, यसको क्षेत्रहरूको बारेमा उल्लेख गर्न सक्छौँ, यसलाई प्रश्न बनाएर नोट बनाउन सक्छौँ है। त्यसपछि अर्को भनेको चाहिँ बृहत अर्थशास्त्रको परिचय हामीले दिन सक्छौँ, यो पनि हामीले पढिसकेका छौँ। र अब सूक्ष्म र बृहत अर्थशास्त्र बीचमा चाहिँ के फरक छ त हामीले यो भर्खरै मात्र यहाँ हेरिसकेका छौँ, 5-6वटा पोइन्टहरूमा यसलाई पनि उल्लेख गर्न सक्छौँ। त्यसपछि अब बृहत अर्थशास्त्रको महत्त्व अथवा क्षेत्रहरूको बारेमा उल्लेख गर्न सक्छौँ। हामीले यो भिडियोमा सम्पूर्ण कुरालाई समेटिसकेका छौँ है। अर्को भनेको चाहिँ बृहत अर्थशास्त्रको परिचय पनि दिन सक्छौँ, यसको डेफिनेसन है, र यसको क्षेत्र अथवा सीमाहरू, स्कोप एन्ड लिमिटेसन्सहरू पनि हामी लेख्न सक्छौँ। र यो सँगसँगै यो भयो तपाईँको लागि प्र्याक्टिस गर्न सक्नुहुन्छ क्वेसन्सहरू। मैले भनिदिएँ, क्वेसनलाई चाहिँ मैले लेखिनँ है। र यो सँगसँगै चाहिँ आजको भिडियो यति नै। अर्को भिडियोमा म च्याप्टर नम्बर 2मा रहेको विषयवस्तुसँग सम्बन्धित कुरालाई चाहिँ म डिटेलमा लिएर आउनेछु। आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र जानुभन्दा पहिले तपाईँले केही कुराहरू नबुझ्नु भएको छ, तपाईँलाई के भन्न मन लागेको छ भने चाहिँ डिस्क्रिप्सनमा नम्बर रहेको छ, सो नम्बरमा चाहिँ डाइरेक्ट कल गरेर बुझ्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ है, र कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।